Hello guys, what's up? Welcome back to my second video. आजको भिडियोमा चाहिँ हामीहरु चाहिँ चट्टलाएर सिंह कम्प्लेक्सको जिममा चाहिँ जिम गर्न गइरहेको छम। धेरै भयो के भिडियो नहालेको युट्युबमा, त्यही भएर आज चाहिँ भिडियो हाल्न थालिरहेको छु मैले चाहिँ। र हेरम कस्तो हुन्छ, जिमतिर लागम। गाइज, हामी चाहिँ यसरी अब सिंह कम्प्लेक्स भित्र आइसकेको छम। के रे सिंह कम्प्लेक्स यहाँ ब्ल्याक फरेस्ट देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ सिडीबाट जाने सोचिरहेको छम। सिडीबाट हिँड्नुपर्छ कि हल्का, लेगको वार्मअप पनि हुन्छ, अलिअलि एक्सर्साइजहरू पनि हुन्छ, अलिक स्ट्रङ भइन्छ। जिम माथि गएर गरिन्छ पनि, एक्सर्साइज त गरिन्छ गरिन्छ, सँगसँगै हिँडेरै जाम। लिफ्ट छ के रे, लिफ्टलाई उपयोग नगरौँ, सिडी उपयोग गरौँ। हामी चाहिँ अब पुग्दैछौँ, आइसक्यौँ जिममा चाहिँ आइयो। जिम कम्प्लेक्सको रोयल जिम एन्ड फिटनेस सेन्टर। यहाँ जिमको चेन्जिङ रुममा आइसकेँ, लगाइसकेँ ड्रेस। त अब भरेदेखि लगाएर आएको थिएँ, खेल्नलाई एउटा टी सर्ट राखेको छु। यो टी सर्ट भेटिसके पछाडि चाहिँ खेलेर घर जानको लागि लगाएँ। यहाँको चाहिँ एकदम हाम्रो अनर, रोयल जिम एन्ड फिटनेस सेन्टरको अनर, र यहाँको हामीलाई सबै कुराहरू सिकाउनु हुने, गाइड गर्ने, सपोर्ट गर्ने, र सँगसँगै मोटिभेट पनि गर्नुहुन्छ। उहाँले चाहिँ हामीलाई कसरी होइन फुड इन्टेक के गर्नुपर्ने हुन्छ सबै कुराहरू भन्नुहुन्छ, र सँगसँगै है के एक्सर्साइज गर्ने हो मलाई भन्नुहुन्छ। आज मेरो के एक्सर्साइज छ त म सोध्न जान थालेको छु। र मदन दाई, आज मैले के गर्ने त? ब्याक वर्कआउट गर्ने? हजुर होइन, पहिला स्टार्ट गर्ने भनेको अलि सुरुबाट डेड लिफ्टबाट है। हजुर हजुर, फर्स्ट स्टेप डेड लिफ्ट, फर्स्ट डेड लिफ्ट, सेकेन्ड लेग पुल डाउन, होइन लेग पुल डाउन माथि अगाडितिर हाल्ने, अगाडि हाल्ने, थर्ड चाहिँ वान एन्ड डम्बल रो। हजुर, वान एन्ड डम्बल रो हाल्ने, त्यसपछि फेरि तिनवटा सेटहरू चाहिँ अब एक्स्ट्रा मैले बताइदिन्छु है अहिले है। ल ल ल, म तिनवटा गरेर आउँछु। यो ल्याग पुल डाउन चाहिँ मैले वाइडमा हाने भन दाइ, वाइडमा हाल्ने, जति वाइड हाल्यो हजुर तिम्रो वाइडको लागि चाहिँ इफेक्टिभ हुन्छ कि है। हुन्छ हुन्छ, ल ओके दाइ, थ्याङ्क यू, ल ल गो। Thank you.
ल तिनटा एक्सर्साइज दाइले जुन जुन भन्नुभयो त्यो चाहिँ मैले हानेर भ्याएको रे ल अब अझै तिनटा एक्सर्साइज के गर्नुपर्छ हो अब त्यो सोध्छु म दाइलाई चाहिँ ल मदन दाइ हजुर ल के गर्नुपर्छ अब तिनटा अझै एक्सर्साइजहरू होइन अब मेसिनमा पुल डाउन हान्ने हजुर हजुर पुल डाउन ल्याट्सको हजुर ल्याट्सको लाइ अनि त्यसपछि फेरि मेसिनमै ह्याम्मरमा हान्ने ह्याम्मरमा पुल ओभर हान्ने हजुर मेसिनमा हान्ने ल है अनि त्यसपछि लास्टमा फेरि छवटा हान्ने आजलाई है अनि त्यसपछि चाहिँ यता पुल्लीमा भी एन्डलमा हजुर एन्डलमा ल है हुन्छ हुन्छ ल त्यति हामी आजको लागि है एकदम दाइले भन्नुभएको एक्सर्साइजहरू गऱ्यो भने एकदम श्रेडेड लिन मसल गेन हुन सक्छ त्यो चाहिँ मेरोमा भइरहेको छ इम्प्रुभ आइरहेको छ सबै कुराहरू मेरो चाहिँ 5 महिना 6 महिना भयो र 5-6 महिनामा चाहिँ यतिको आउनु भनेको खत्रै हो नि त अब ल म एक्सर्साइजतिर लाग्छु गाइस ल हेर कस्तो हुन्छ Should be mad cause you never told me why Still, I can't seem to say goodbye Ooh, when I try to fall back, I fall back to you When I talk to my friends, I talk about you When the Hennessy's strong, I see it's you सपोर्ट चाहिन्छ अलिक अगाडि बढ्ने हो